उत्ताग्राले आफू मागे सेवारो पूजनीय गुरुदेव तथा गुरुमाताजीहरूको चरण कमलमा जय स्टेजबाट प्रणाम गर्दछु सेवारो। किरात धर्मगुरुज्यूको यो 68औं शुभ जन्मोत्सवको अवसरमा आयोजना गरिएको आयोजित आत्मानन्द कप यो 14औं वर्षको अवसरमा छौँ। यसको पुण्य अवसरमा आज यो सेमिफाइनल अन्तिम सेमिफाइनलको चरणमा छौँ। यस कार्यक्रममा यस स्टेजमा आसीन हाम्रा अतिथिवर्ग मैले एकमुष्ट रूपमा सम्बोधन गरेँ। तुतु म्याङ याग्लागान स्वाङ मान सिसागन मेन सबैहरूमा सेवारो। त्यसरी नै उपस्थित आदरणीय तमाम दर्शक महानुभावहरू, क्लबबाट सहभागी खेलाडी मित्रहरू, हाम्रा अफिसियल टिम, आयोजक मित्र, स्वयंसेवक मित्रहरू, सञ्चारकर्मी, सुरक्षाकर्मी, फेरि पनि म सम्बोधन गर्न चाहन्छु कि यो मैदानको वरिपरि अर्थात् यहाँ बसेर यो खेललाई अति सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्नको लागि दर्शकको रूपमा आफ्नो समय व्यस्ततालाई थाती राखेर पाउकष्ट गरेर यो खेलकुदले नगर दर्शन गर्नको लागि उपस्थित आदरणीय तमाम दर्शक प्रेमी महानुभावहरूलाई यो आयोजक कमिटीको तर्फबाट हार्दिक न्यानो अभिवादन सहित हामी स्वागत टक्राउन चाहन्छु। सेवारो यो खेलकुद हामीले अवगत गरिरहेको कुरा पनि हो, यहाँलाई थाहा छ। आत्मानन्दज्यूको यो जन्मोत्सवको अवसरमा विगत 2065 निरन्तर भइरहेको कार्यक्रम र यो कार्यक्रम अहिलेको यस वर्षको भने यो कोरोना पश्चातको अलिकति केही बेगल तवरले अर्थात् यसको केही जम एउटा खेलकुदको उचाइ अगाडि बढाएर लैजाउँ त्यो सोचका साथ तयार पारेको यो कार्यक्रममा हाम्रो यो एन्फा आबद्ध क्लबहरूको आफ्नो स्ट्यान्डर्डताबाट सहभागी भएर यहाँले खेल प्रदर्शन गरिदिनु भएको छ। विशेष त सहभागी टिमलाई हामी आयोजक कमिटीको तर्फबाट धन्यवाद हामी प्रकट गर्दछौँ। आज यो सेमिफाइनलको क्रममा छौँ। हामी जानकारी पनि गराउँछौँ यस खेलकुदलाई जति पनि सहयोग गर्नुहुने आदरणीय सहयोग प्रेमी महानुभावहरू, जसले तपाईँले आफ्नो एकदम दत्तचित्तले सहयोग गरिदिनु भएको छ। यो खेलकुदलाई माथि उठाउनको निम्ति, यसको गरिमालाई उठाउनको निम्ति यहाँले सहयोग पुर्याइदिनु भएको छ। विशेष त सम्पूर्ण हाम्रा आदरणीय सहयोगी महानुभावहरूलाई हामीले धन्यवाद प्रकट गर्नै पर्ने हुन्छ र पूजनीय गुरुदेव गुरुमाता र सिङ्गो माङबाट यहाँहरूलाई आशीर्वाद प्रदान हुनेछ भन्ने कुरा पनि म विश्वस्त दिलाउन चाहन्छु। यसका बावजुद यो खेलकुदलाई विभिन्न सङ्घ संस्था, व्यक्ति, प्रायोजक आदरणीय महानुभावहरूले, व्यक्तित्वहरूले खेललाई यो सहयोग गरिदिनु भएको छ। विशेष सहयोगी महानुभावहरूलाई फेरि पनि आयोजक कमिटीको तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्दछौँ। र यसै क्रममा अहिले भर्खरै यहाँ नगद प्राप्त भएको छ जो किरात कनेक्टिङ भर्चुअल कनेक्टिङ को तर्फबाट एकमुष्ट यहाँ हामीलाई आज रु 50,000 प्राप्त भएको म घोषणा गर्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई उहाँहरूलाई हार्दिक धन्यवाद पनि प्रकट गर्न चाहन्छौँ। र यो जति पनि सहयोगी महानुभावहरू, यहाँहरू जति यहाँ उपस्थित तमाम महानुभावहरू यो हाम्रो कार्यक्रमलाई नजर दर्शन गरेर हेरिरहनुभएका आदरणीय दर्शक प्रेमी महानुभावहरू, सम्पूर्ण महानुभावहरूलाई यो आयोजक कमिटीको तर्फबाट फेरि पनि धन्यवाद प्रकट गर्दै फेरि पनि सहयोगको आशा र अपेक्षा हामी लिन्छौँ र यहाँले सहयोग गर्नुहुनेछ र सहयोगी हातहरू हामीले फैलाएको छौँ। यहाँले साथ र सहयोग दिनुहुन्छ भन्ने अपेक्षा राख्दै आजको यो कार्यक्रम एकदम सफलतापूर्वक सम्पन्न होस् र हाम्रा अफिसियल टिम, त्यसरी नै सहभागी क्लब, त्यसरी नै सञ्चारकर्मी, सुरक्षाकर्मी र यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि अहोरात्र रूपमा खटिरहनुभएका स्वयंसेवक मित्रहरू, आयोजक साथीहरू र तमाम आदरणीय महानुभावहरू र प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई फेरि पनि यो आयोजक कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद प्रकट गर्दै यहाँहरू उपस्थित भइदिनु भएको छ, नजर दर्शन गरिरहनु भएको छ। अब भने हाम्रो यो खेल सुचारू हुनेछ भन्ने कुरा यहाँलाई जानकारी गराउँदै सेवाहरू टक्राउन चाहन्छु। नोगेन किरात हाङसामसाम यो तिया
यरिक यरिक नगेन। खेलप्रेमी दर्शक महानुभावजीहरू, अब भने आजको खेल सुचारू हुने लागिरहेको छ। आज अन्तिम सेमिफाइनल खेल बिबिएफसी दमक झापा र सृजनका स्पोर्टिङ क्लब मोरङ बीच सुरु हुने लागिरहेको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावजीहरूलाई जानकारी गराउँदछौँ। हाम्रो पहिचान राष्ट्रको शान भन्ने मूल नाराको साथ 14औं संस्करणको आत्मानन्द कपमा आज हामी 6औं दिनमा रहेका छौँ। त्यसैगरी आजको यस खेलको प्रत्यक्ष लाइभ तपाईहरूले भर्चुअल कनेक्टिङ किरात र मान्छेबुङन्युज.com पनि हेर्न सक्नुहुनेछ। कुर्सी पो कुर्सी कुर्सी लिनु गएको छ अरे नि त। कुर्सी लिनु गएको छ अरे न। माफ गर्नु पछि के कुरो हो कमर दमर चाहिँ विशेष हो यिनीहरू दुईटा माने कथा संसार बाबा सदा बस्नु अस्ति नाम थियो कमर चाहिँ के पर्छ त्यहाँ मिलाएर अस्ति त्यहाँ कहाँ छ क्या यताको पनि म्यानेजरलाई पनि गरौँ न। यहाँ थियो त अस्ति यता खातामा हरियो खातामा लाग्यो। भयो तयारी गरौँ गरौँ गरौँ। र आजको खेल सुचारू हुने लागिरहेको छ। म प्राविधिक दाईलाई फिफा धुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सम्पूर्ण दर्शक महानुभावजीहरू उठेर साथ दिनुहोला। भाइ यता बस्ने
क्यारिक नगेन भयो। र म रेफ्रीज्यूहरूको नाम अलि वाचन गर्न चाहन्छु। प्रदीप कुमार बस्नेत, सन्तोष चौधरी, टिकेश खनाल, खेमराज सेवारो श्रेष्ठ, अनि नमस्ते लीला बास्कोटा र अनि म दिलविक्रम कालो आङमिवक आङ्गेबे तपाईँहरूमा हुनुहुन्छ। उपस्थित भइसकेको छु र म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने इलाम जिल्ला माङसेबुङ गाउँपालिकामा अवस्थित आत्मानन्द रङ्गशालामा भइरहेको यो 14औं आत्मानन्द कपको 6औं दिनको यो सेमी फाइनल म्याचमा तपाईँहरू सम्पूर्णलाई स्वागतम गर्न चाहे र यो प्रत्यक्ष प्रसारण भर्चुअल किरातबाट हेरिरहनुभएका सम्पूर्ण खेलप्रेमी दर्शकबिन्दहरूमा म के भन्न चाहन्छु भने तपाईँहरू कुन ठाउँदेखि हाम्रो लाइभ हेर्दै हुनुहुन्छ कृपया हामीलाई कमेन्ट गर्दै गर्नुहोला र आजको दोस्रो 14 आत्मानन्द कपको दोस्रो दिनको दोस्रो सेमी फाइनल म्याच श्रीजङ्गा स्पोर्टिङ क्लब भर्सेस दमक भाङबारी स्पोर्टिङ क्लब बीच हुन गइरहेको छ र यस लाइभलाई तपाईँले कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया हामीलाई कमेन्ट गर्दै गर्नुहोला र यसरी नै म खेलाडी मित्रहरूको नाम वाचन गर्न चाहन्छु। श्रीजङ्गा स्पोर्टिङ क्लबका खेलाडीहरूको नाम यस प्रकार छन्। यसरी नै विशाल दर्लामी मगर, जीके जर्सी नम्बर 1 सुभाष तामाङ, क्याप्टेन जर्सी नम्बर 16 एनएस मगर, जर्सी नम्बर 19 गहरमान चेम्जोङ, जर्सी नम्बर 7 मन्जिल खड्का, जर्सी नम्बर 5 सुमन चामलिङ राई, जर्सी नम्बर 3 साइमन लिम्बू, जर्सी नम्बर 14 सनम बुजेल, जर्सी नम्बर 10 सन्तोष नेपाल सन्तोष नेउपाने, जर्सी नम्बर 4 सफल आङबाङ, जर्सी नम्बर 18 प्रताप चेम्जोङ, जर्सी नम्बर 21 आशुतोष थापा, जर्सी नम्बर 22 अमर याखा, जर्सी नम्बर 0 विवेक आङदेम्बे, जर्सी नम्बर 11 दिपेश परियार, जर्सी नम्बर 0 टिम म्यानेजर मौसम नेम्बाङ। यसरी नै दमक भाङबारी स्पोर्टिङ क्लब युवा क्लबका खेलाडीहरूको नामावली यस प्रकार छन्। सुमन लिम्बू जीके गोलकिपर उहाँ, जर्सी नम्बर 1 विकास थुलुङ, जर्सी नम्बर 4 रोशन दिमाल, जर्सी नम्बर 12 राजन दिमाल, जर्सी नम्बर 18 विवेक पौडेल, जर्सी नम्बर 15 गिल्सन कन्दङमा, जर्सी नम्बर 10 किस्मत लिम्बू, जर्सी नम्बर 8 विकास लिम्बू, जर्सी नम्बर 5 विशाल राई, जर्सी नम्बर 9 सुमन दास, जर्सी नम्बर 25 ओम प्रकाश तामाङ, जर्सी नम्बर 16 गौरव दिमाल, जर्सी नम्बर 6 अनिश खड्का, जर्सी नम्बर 11 विक्रम राई, जर्सी नम्बर 14 भूषण ठाकुर, जर्सी नम्बर 2। यसरी नै टिम म्यानेजरमा हुनुहुन्छ किशोर कार्की। र यसरी नै 14औं आत्मानन्द कपको यो दोस्रो दिनको सेमी फाइनल म्याचमा श्रीजङ्गा स्पोर्टिङ क्लब भर्सेस दमक भाङबारी स्पोर्टिङ क्लब बीच भइरहेको छ र तपाईँहरूले हाम्रो लाइभलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया हामीलाई कमेन्ट गर्दै गर्नुहोला। र खेल सुरु भइसकेको छ। रातो जर्सीमा श्रीजङ्गा स्पोर्टिङ क्लब छ भने निलो जर्सीमा दमक भाङबारी स्पोर्टिङ क्लब। यसरी नै हाम्रो लाइभलाई धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरेर साथ गरिदिनु होला सम्पूर्णमा अनुरोध गर्दछौँ। यो लङ पास रातो जर्सीमा श्रीजङ्गा स्पोर्टिङ क्लब छ भने निलो जर्सीमा दमक भाङबारी छ। यसरी नै गोल बढाउने क्रममा किस्मत लिम्बू राइट कर्नरबाट उहाँको यो क्रस, तर यहाँ किस्मत लिम्बूले आफ्ना टिममेटको लागि कर्नर किक जित्न सफल। र हेरौँ भाङबारी क्लब दमक भाङबारी क्लब स्पोर्टिङ दमक भाङबारी स्पोर्टिङ क्लब गोल गर्न सक्छ सक्दैन। यो निकै नै सुन्दर कर्नर किक भन्न सकिन्छ, तर यहाँ क्लियर गरिदिएका छन् श्रीजङ्गा स्पोर्टिङ क्लबका डिफेन्सले। यसरी यहाँ थ्रो जित्न सफल दमक भाङबारी। र यो थ्रोइङ यो लङ थ्रोइङ सिधै डिबक्सभित्र, तर यहाँ रङ थ्रो हान्न पुग्नु भएको छ भाङबारी स्पोर्टिङ क्लबका जर्सी नम्बर 8 का जर्सी नम्बर
9 का विशाल राई। यसरी यहाँ थ्रो भएको छ, थ्रो जित्न सफल दमक भाङबारी स्पोर्टिङ क्लब। यसरी नै गोल बढाउने क्रममा राइट कर्नरबाट जर्सी नम्बर 10 यो उहाँको क्रस, तर उहाँको क्रस निकै नै फितलो हुन गएको छ। आफ्नो टिममेट सामु पुग्न सकेको छैन उहाँको। सिनै गोल पोजिसन मिलाउने क्रममा दमक भाङबारी सिनै रातो जर्सीमा श्रीजङ्गा स्पोर्टिङ क्लबका जर्सी नम्बर 4 गोल बढाउने क्रममा राइट कर्नरबाट र उहाँको यो क्रस र यहाँ थ्रोइङ जित्न सफल दमक भाङबारी। सिनै गोल पोजिसन मिलाउने क्रममा श्रीजङ्गा स्पोर्टिङ क्लब, तर यहाँ क्लियर गरिदिएका छन् भाङबारीका डिफेन्स जर्सी नम्बर 4 का विकास थुलुङले। ल यो क्रस र यो गोल बढाउने क्रममा भाङबारी स्पोर्टिङ क्लब यो लग्न जर्सी नम्बर 16 का लागि टिम क्याप्टन जर्सी नम्बर 16 का लागि यो क्रस, तर यहाँ थ्रो नपुगेको छ। थ्रो जित्न सफल श्रीजङ्गा स्पोर्टिङ क्लब। हेरौँ यो थ्रो कतिसम्म फाइदाजनक हुन्छ श्रीजङ्गा स्पोर्टिङ क्लबको लागि। यहाँ अफसाइड हुन पुगेका छन् जर्सी नम्बर 16 का टिम क्याप्टेन सुभाष तामाङ। उहाँ श्रीजङ्गा स्पोर्टिङ क्लबका गोलकिपर पनि श्रीजङ्गा स्पोर्टिङ क्लबका उहाँ क्याप्टेन पनि हुन् र उहाँ इन्जुर्ड हुन पुग्नु भएको छ। र हाम्रो यो 14 आत्मानन्द कपको यो दोस्रो दिनको सेमी फाइनल म्याच तपाईँहरूले कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्दै गर्नुहोला। र यसरी पानी पेटमा गोलले लाग्यो। हाम्रो लाइफलाई धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरेर साथ दिनुहुन्छ भनेर आश गरेका छौँ। यो लङ पास आफ्नो टिममेटको लागि थियो, तर यहाँ क्लियर गरिदिएका छन् श्रीजङ्गा स्पोर्टिङ क्लबका डिफेन्सहरूले। सिनै गोल बढाउने क्रममा जर्सी नम्बर 8 का किस्मत राइट कर्नरबाट किस्मतको यो क्रस, तर यहाँ गोल हुन पुगेको छ। सिधै गोल किपरको यहाँ जर्सी नम्बर 8 का किस्मत दमक भाङबारी स्पोर्टिङ क्लबका जर्सी नम्बर 8 का किस्मत लिम्बुले राइट कर्नरबाट सिधै गोल गर्न सफल हुनु भएको छ। यसरी श्रीजङ्गा स्पोर्टिङ क्लबका गोलकिपर विशाल दर्लामी मगर जीले उहाँको निकै नै फितलो कियर मार्न सकिन्छ। उहाँको थोरै मिस्टेकको कारणले आफ्नो टिम 1-0 ले पछि रहेको छ। र यसरी नै तपाईँहरूलाई कस्तो लाग्यो किस्मत लिम्बुको यो गोल? यसरी नै अहिलेसम्मको नतिजा हेर्ने भने दमक भाङबारी स्पोर्टिङ क्लब 1-0 ले आगे र यसरी नै श्रीजङ्गा स्पोर्टिङ क्लब 1-0 ले पछि निकै नै नसोचेको गोल भएको छ। यहाँ जर्सी नम्बर 10 का सनम बुझेल गोल गर्ने क्रममा थियो, तर यहाँ थ्रो जित्न सफल आफ्नो टिममेटको लागि। अझै पनि खतरा टरेको छैन, तर यहाँ खतरा टरिसकेको छ। र यसरी नै दमक भाङबारी स्पोर्टिङ क्लब आफ्नो टिमको लागि गोल किक जित्न सफल। सिनै गोल बढाउने क्रममा
गोल पछ्याउने क्रममा टिम क्याप्टेनको यो क्रस जर्सी नम्बर 16 का टिम क्याप्टेन र यो निकै नै राम्रो अवसर भन्न सकिन्छ तर यहाँनिर गोलकिपर सुमन लिम्बुले क्लियर गर्दैका छन्। यसरी गोल बढाउने क्रममा श्रीजङ्ग स्पोर्टिङ क्लब गोल पोजिसन मिलाउने क्रममा निकै नै घम्साघम्सी चलिरहेछ दुई टिम बीच। सुरुवाती समयमा नै यहाँ ह्यान्डबल हुन पुगेको छ। सिने गोल बढाउने क्रममा भाङबारी दमक भाङबारी तर यहाँ गोलकिपर विशाल मगरले सहज रूपमा लिएका छन्। यसरी नै गोल बढाउने क्रममा श्रीजङ्ग स्पोर्टिङ क्लब रातो जर्सीमा छ भने नीलो जर्सीमा दमक भाङबारी। यो क्रस आफ्नो टिममेटको लागि थियो तर आफ्नो टिममेट त्यो स्थानमा पुग्न सफल रहेका छैनन्। यहाँ फल हुन गएको छ, फल जित्न सफल श्रीजङ्ग स्पोर्टिङ क्लब र यो फ्री किक लिनको लागि एनएस मगर जर्सी नम्बर 19 का आएका छन्। हेरौँ कतिसम्म फाइदाजनक छन्, फाइदाजनक कतिसम्म हुन्छ श्रीजङ्ग स्पोर्टिङ क्लबको लागि। यो क्रस निकै नै गोल पोस्टभन्दा निकै नै माथिबाट गएको छन्। यो जर्सी नम्बर 5 का मन्जिल खड्काले हानेका यो हेडर। यसरी नै गोल किक जित्न सफल दमक भाङबारी। यसरी नै गोल किक लिनको लागि आउनुभएको छ सुमन लिम्बू। उहाँ भाङबारी स्पोर्टिङ क्लबका गोलकिपर हुन्। यसरी नै यो सुमन लिम्बूको यो लङ पास आफ्नो टिममेटको लागि हुनेछ तर क्लियर गरेका छन् श्रीजङ्ग स्पोर्टिङ क्लबका खेलाडीहरूले। यसरी नै गोल यसरी जर्सी नम्बर 5 गोल बढाउने क्रममा दमक भाङबारीका जर्सी नम्बर 5 लेफ्ट कर्नरबाट यसरी थ्रोइङ जित्न सफल श्रीजङ्ग स्पोर्टिङ क्लब। यसरी गोल बढाउने क्रममा श्रीजङ्ग स्पोर्टिङ सुमन लिम्बू सनम भुजेलको लागि थियो यो पास तर सनम भुजेल अफसाइड हुन पुगेका छन्। यसरी नै यो 14औं आत्मनन्द कपको यो दोस्रो सेमिफाइनल म्याच तपाईहरुले कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया हामीलाई कमेन्ट गर्दै गर्नु होला र आजको सपोर्ट तपाई कुन टिमलाई गर्दै हुनुहुन्छ श्रीजङ्ग स्पोर्टिङ क्लब या दमक भाङबारी स्पोर्टिङ क्लब। यसरी गोल बढाउने क्रममा भाङबारी क्लब यो भाङबारी यो क्रस आफ्नो टिममेटको लागि हुनेछ जर्सी नम्बर 9 को ले सुवर्ण अवसर पाएका थिए। दमक भाङबारीका जर्सी नम्बर 9 का विशाल राईले निकै नै राम्रो अवसर पाएका थिए तर अवसरको प्रयोग गर्न सकेनन्। तपाईहरु देख्न सक्नुहुन्छ गोल पोजिसन मिलाउने क्रममा भाङबारी स्पोर्टिङ क्लब यो आफ्नो टिममेटको लागि थियो यो पास तर सिधै गोलकिपर विशाल मगरको हातमा। विशाल मगरको यो लङ पास आफ्ना टिममेट जर्सी नम्बर 10 का सनम भुजेलको लागि थियो तर यहाँ क्लियर गरिदिएका छन् भाङबारी स्पोर्टिङ क्लबका डिफेन्सहरूले। थ्रोइङ जित्न सफल श्रीजङ्ग स्पोर्टिङ क्लब। थ्रो लिनको लागि जर्सी नम्बर 3 का सनम चामलिङ राई। यसरी यहाँ गोल किक जित्न सफल भाङबारी स्पोर्टिङ क्लब दमक भाङबारी स्पोर्टिङ क्लब। यसरी गोल किक लिन आएका छन् सनम लिम्बू। उहाँ दमक भाङबारी स्पोर्टिङ क्लबका गोलकिपर हुन्। सनम लिम्बूको यो लङ पास हेरौँ आफ्ना टिममेटको लागि हुनेछ यो लङ पास उहाँको तर श्रीजङ्ग स्पोर्टिङ क्लबका खेलाडीहरूले गोल मिलाउने क्रममा यहाँ
थ्रो हुन गएको छ, थ्रो जित्न सफल डिएफसी दमक भाङबारी स्पोर्टिङ क्लब। थ्रो जित्न सफल भाङबारी स्पोर्टिङ क्लब। यसरी गोल बढाउने क्रममा यहाँ गोल क्लियर गरिदिएका छन् जर्सी नम्बर 19 का एनएस मगरले। यसरी नै अहिलेसम्मको नतिजा हेर्ने हो भने दमक भाङबारी स्पोर्टिङ क्लब 1 श्रीजङ्गा स्पोर्टिङ क्लब 0। रातो जर्सीमा श्रीजङ्गा स्पोर्टिङ क्लब छ भने नीलो जर्सीमा दमक भाङबारी स्पोर्टिङ क्लब। गोल पोजिसन मिलाउने क्रममा थिए यहाँ श्रीजङ्गा स्पोर्टिङ क्लबका डिफेन्स, तर यहाँ सिधै थ्रो हुन गएको थियो उहाँको पास। यसरी गोल पडाउने क्रममा जर्सी नम्बर 9 को यो क्रस थियो आफ्नो टिममेटको लागि, अझै पनि खतरा टडेको छैन, तर यहाँ अफसाइड हुन पुगेका छन् जर्सी नम्बर 5 का भाङबारीका खेलाडी विकास लिम्बू। यसरी गोल पोजिसन मिलाउने क्रममा श्रीजङ्गा स्पोर्टिङ क्लब यसरी नै यहाँ थ्रो जित्न सफल, यहाँ फल जित्न सफल श्रीजङ्गा स्पोर्टिङ क्लब र यो लङ पास आफ्नो टिममेटको लागि हुनेछ र यहाँ फेरि पनि फल हुन गएको छ जर्सी नम्बर 16 का टिम क्याप्टन सुभाष तामाङमाथि। सुभाष तामाङ श्रीजङ्गा स्पोर्टिङ क्लबका क्याप्टेन हुन्, उहाँले आफ्नो टिमको लागि फल जित्न सफल र हेरौँ यो फ्री किक कतिसम्म फाइदाजनक हुन्छ श्रीजङ्गा स्पोर्टिङ क्लबका। र फ्री किक लिन लागि आएका छन् श्रीजङ्गा स्पोर्टिङ क्लबका मिडफिल्ड र यो उहाँको क्रस फाइदाजनक र यो सट, तर जर्सी नम्बर 4 का सन्तोष नेउपानेको सट सिधै गोल पोस्टभन्दा धेरै मात्रामा भएर गएका छन् र गोल किक जित्न सफल दमक भाङबारी स्पोर्टिङ क्लब। यसै नै यो हाम्रो लाइभलाई तपाईहरुले कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया हामीलाई कमेन्ट गर्दै गर्नु होला र हाम्रो लाइभलाई धेरैभन्दा धेरै ग्रुपहरुमा शेयर गरेर साथ दिनु होला। यसै नै थ्रोइङ जित्न सफल दमक भाङबारी गोल बढाउने क्रममा दमक भाङबारी क्लब, तर यहाँ गोल किक हुन गएको छ। गोल किक जित्न सफल श्रीजङ्गा स्पोर्टिङ क्लब। एनएक्स मगर आउनु भएको छ गोल किक लिनको लागि। यो लङ पास आफ्नो टिममेटको लागि थियो, तर सिधै थ्रो हुन गएको छ। यहाँ थ्रो जित्न सफल दमक भाङबारी। गोल पोजिसन मिलाउने क्रममा यो पास किस्मत लिम्बूको लागि, जर्सी नम्बर 8 का किस्मतको लागि थियो यो पास, तर श्रीजङ्गा स्पोर्टिङ क्लबका डिफेन्सहरूले क्लियर गरेका छन्। अझै पनि किस्मत मगर, किस्मत लिम्बू गोल बढाउने क्रममा 1 वर्सेस 1 र उहाँको यो क्रस जर्सी नम्बर 5 को लागि र यहाँ गोल हुन गएको छ। गोल र जर्सी नम्बर 5 का भाङबारी दमक भाङबारीका स्पोर्टिङ क्लबका जर्सी नम्बर 5 का विकास लिम्बूले निकै नै उत्कृष्ट गोल लाउन सफल हुनुभएको छ। यसरी नै दमक भाङबारी स्पोर्टिङ क्लबका जर्सी नम्बर 8 का विकास लिम्बूको उत्कृष्ट क्रसमा निकै नै सुन्दर गोल गर्न सफल हुनुभएको छ जर्सी नम्बर 5 का विकास लिम्बू। यसरी नै अहिलेसम्मको नतिजा हेर्ने भने दमक भाङबारी स्पोर्टिङ क्लब 2-0 ले अघि र यसरी नै श्रीजङ्गा स्पोर्टिङ क्लब 2-0 ले पछि। यहाँ ह्यान्ड हुन गएको छ, ह्यान्ड जित्न सफल दमक श्रीजङ्गा स्पोर्टिङ क्लब। गोल बढाउने क्रममा सनम भुजेल, तर यहाँ सनम भुजेल माथि फल हुन गएको छ र फल जित्न सफल सनम भुजेल आफ्ना टिममेटका लागि। र यसरी नै गोल किक लिन
सरी फ्री किक लिनका लागि श्रीजङ्ग स्पोर्टिङ क्लबका जर्सी नम्बर 14 का साइमन लिम्बू आउनु भएको छ। हेरौँ उहाँको यो फ्री किक कतिसम्म फाइदाजनक हुन्छ श्रीजङ्ग स्पोर्टिङ क्लबको लागि। बीबीएफसी भन्नु ल दमक नभन्नु ल बीबी नै भन्नु भाइ त्यो बीबीएफसी दमक भन्नु ल कसले लागि बीबीएफसी कारबाही हुन्छ त स्ने बीबी बीबीएफसी दमक बीबीएफसी भन्नु स्ने श्रीजङ्ग स्पोर्टिङ क्लब गोल पोजिसन मिलाउने क्रममा यो उहाँको जर्सी नम्बर 16 का निकै नै राम्रो सट मार्न सकिन्छ लेफ्ट कर्नरबाट, तर गोलकिपर सनम लिम्बूले सहज रूपमा लिएका छन् र यहाँ कर्नर किक जित्न सफल आफ्नो टिममेटको लागि। श्रीजङ्ग स्पोर्टिङ क्लब मोरङले आफ्नो खेलाडी परिवर्तन यसै नै श्रीजङ्ग स्पोर्टिङ क्लबले यहाँ खेलाडी परिवर्तन गरेका छन्। जर्सी नम्बर 7 का विवेक आङदेम्बे खेल मैदान भित्र भने जर्सी नम्बर 7 का गहरमान चेम्जोङ मैदान बाहिर हुँदै हुनुहुन्छ भने उहाँको स्थानमा जर्सी नम्बर 11 का विवेक आङदेम्बे मैदान प्रवेश गर्दै हुनुहुन्छ। यसरी श्रीजङ्ग स्पोर्टिङ क्लब गोल बनाउने क्रममा जर्सी नम्बर 14 का साइमन लिम्बू तर आफ्नो टिमको लागि कर्नर किक जित्न सफल। हेरौँ यो लेफ्ट साइडबाट हानिएको कर्नर कतिसम्म फाइदाजनक हुन्छ श्रीजङ्ग स्पोर्टिङ क्लबको लागि। र यो फ्री किक र यो हेडिङ, तर यहाँ हेडिङ सिधै थ्रो हुन गोल किक जित्न सफल बीबीएफसी दमक। यसरी गोल किक लिनका लागि सुमन लिम्बू आउनुभएका छन् र उहाँको यो लङ पास आफ्नो टिममेटको लागि हुनेछ र गोल बढाउने क्रममा यहाँ थ्रो नगएछ, थ्रो जित्न सफल बीबीएफसी दमक। निकै यहाँ जर्सी नम्बर 9 का विशाल राई अफसाइड हुन पुग्नु भएको छ। उहाँ यसरी नै गोल बढाउने क्रममा अझै पनि बीबीएफसी दमक अझैसम्म खतरा टडेको छैन, तर यहाँ फल हुन गएको छ। फल जित्न सफल श्रीजङ्ग स्पोर्टिङ क्लब र लेफ्ट कर्नरबाट गोल बढाउने क्रममा सुमन भुजेल हुनुहुन्थ्यो र यसरी नै क्लियर गरिदिएका छन् बीबीएफसी दमकका डिफेन्डर। यसरी गोल बढाउने क्रममा जर्सी नम्बर 10 जर्सी नम्बर 8 किस्मत लिम्बूको लागि यो राइट कर्नरबाट उहाँको क्रस यो निकै नै राम्रो क्रस थियो, तर आफ्नो टिममेट त्यहाँ पुग्न सकेका छैनन्। अझै पनि किस्मत लिम्बूको यो क्रस र यहाँ डेढियाभित्र निकै नै राम्रो कोसिस गरेका थिएन जर्सी नम्बर 9 का विशाल राईले आफ्ना टिममेटको लागि निकै नै राम्रो कोसिस गरेका थिए, तर उहाँ सफल हुन सक्नु भएन। यहाँ फल हुन गएको छ जर्सी नम्बर 11 माथि। फल जित्न सफल श्रीजङ्ग स्पोर्टिङ क्लब। यो लङ पास आफ्नो टिममेटको लागि, तर आफ्नो टिममेट कोही पुगेका छैनन् र बीबीएफसी का डिफेन्सरले क्लियर गरिदिएका छन्। यो 14औं आत्मनन्द कपको यो दोस्रो सेमिफाइनल म्याच तपाईहरुले कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ बीबीएफसी दमक भर्सेस श्रीजङ्ग स्पोर्टिङ क्लबको यो सेमिफाइनल म्याच तपाईहरुले कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्दै गर्नुहोला हामीलाई। सनम लिम्बू निकै नै आफ्नो अनुभव देखाउँदै त्यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ। अहिलेसम्मको नतिजा हेर्ने भने बीबीएफसी दमक 2-0 ले आगे। यहाँ सनम लिम्बूले हान्नुभएको पास सिधै थ्रो नगएछ, थ्रो जित्न सफल श्रीजङ्ग स्पोर्टिङ क्लब। यसरी गोल पोजिसन मिलाउने क्रममा यो जर्सी नम्बर 10 का सनम भुजेलको लागि यो पास, सनम भुजेल हुनुहुन्छ लेफ्ट साइडबाट, सनम लिम्बू
र उहाँको यो क्रस तर यहाँ क्लियर गरिदिएका छन् बिबिएफसी का डिफेन्सले। यसरी अझै पनि सनम लिम्बूको निकै नै राम्रो ड्रबलिङ देख्न सकिन्छ हामी त्यहाँ। सनम लिम्बूको निकै नै राम्रो ड्रबलिङ साथै यो सट उत्कृष्ट बचाउ भन्न सकिन्छ यहाँ सनम लिम्बूको र उत्कृष्ट सट भन्न सकिन्छ सनम लिम्बूको निकै नै राम्रो ड्रबलिङको साथ उहाँको यो सट गोलकिपर सुमन लिम्बूको लागि पनि निकै नै गाह्रो भएको थियो तर पनि बचाउन सफल सनम लिम्बू आफ्ना टिममेटको लागि। र यसरी नै यहाँ गोल किक जित्न सफल बिबिएफसी दमक र सनम लिम्बू हुनुहुन्छ यहाँ गोल किक लिने क्रममा र उहाँको यो पास आफ्नो टिममेटको लागि हुनेछ तर यहाँ सिधै थ्रो हुन पुगेको छ र थ्रो जित्न सफल श्रीजङ्गा स्पोर्टिङ क्लब। र यो लङ पास आफ्नो जर्सी नम्बर 16 का लागि जर्सी नम्बर 16 गोल पछ्याउने क्रममा जर्सी नम्बर 11 गोल बनाउने क्रममा राइट कर्नरबाट जर्सी नम्बर 11 को यो क्रस जर्सी नम्बर 16 का लागि तर त्यहाँ जर्सी नम्बर 16 का टिम क्याप्टेन सुभाष तामाङ ह्यान्ड गर्न पुग्नु भएको छ तर त्यहाँ देख्न सकिन्छ सुमन लिम्बू गोलकिपर बिबिएफसी दमकका गोलकिपर हुनु उहाँ इन्जुर्ड हुन पुग्नु भएको छ। जर्सी नम्बर श्रीजङ्गा स्पोर्टिङ क्लबका जर्सी नम्बर 11 का भिए काङदेम्बेको निकै नै राम्रो क्रसको सदुपयोग गर्न सकेको छैनन् श्रीजङ्गा स्पोर्टिङ क्लबका टिम क्याप्टेन सुभाष तामाङजी। उहाँले ह्यान्ड गर्न पुग्नु भएको थियो साथै उहाँ तपाईहरुले पनि देख्नुभयो होला निकै नै राम्रो क्रस थियो सुभाष तामाङको लागि यहाँ इन्जुर्ड हुन पुगेका छन् बिबिएफसी दमकका गोलकिपर सुमन लिम्बू। फ्री किक लिनका लागि सुमन लिम्बू आफै आएका छन्। सुमन लिम्बूको यो लङ पास तर सिधै थ्रो हुन गएको छ र थ्रो जित्न सफल श्रीजङ्गा स्पोर्टिङ क्लब र थ्रो लिनका लागि आएका छन् सुमन चामलिङ राई जर्सी नम्बर 3 का सुमन चामलिङ राई। गोल पोजिसन मिलाउने क्रममा श्रीजङ्गा स्पोर्टिङ क्लब तर यहाँ थोरै टिममेटमा गडबडी आएका छन् र यसरी नै तर यहाँ अफसाइड हुन पुगेका छन् जर्सी नम्बर 5 का विशाल राई। यसरी यो 14औं आत्मानन्द कपको दोस्रो सेमिफाइनल म्याच तपाईहरुले कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्दै गर्नु होला। र यो गोल बनाउने क्रममा यो शट सुमन तामाङको यो शट गोल पोस्ट भन्दा सिधै भइरहेको छन्। यसरी नै झमक पुलामीजीले भन्दै हुनुहुन्छ म युएसए बाट हेर्दैछु भन्दै हुनुहुन्छ। सुभाष गुरुङजीले म केटीएम बाट भन्दै हुनुहुन्छ। यसरी नै यहाँ थ्रो हुन गएको छ थ्रो जित्न सफल श्रीजङ्गा स्पोर्टिङ क्लब। गोल पोजिसन यहाँ ह्यान्ड हुन गएको छ भाङबारी स्पोर्टिङ क्लबका जर्सी नम्बर 12 का टिम क्याप्टेन रोशन धिमालको ह्यान्ड हुन गएको थियो र यहाँ फ्री किक ह्यान्डबल लिनका लागि साइमन मगर आएका छन्। उहाँको यो हेरौँ यो गोल किक कतिसम्म फाइदाजनक हुन्छ। यो क्रस जर्सी नम्बर 5 आइपुगेका थिए त्यहाँ आफ्ना टिममेटका जर्सी नम्बर 5 तर यहाँ जर्सी नम्बर 5 आफ्ना टिमको लागि कर्नर किक जित्न सफल। यो राइट साइडबाट लिएको कर्नर श्रीजङ्गा स्पोर्टिङ क्लबको लागि कतिसम्म फाइदाजनक हुन्छ हेरौँ हामी। र यो फ्री किक निकै नै राम्रो अवसर सुमन लिम्बूको लागि सनम भुजेलको लागि थियो तर सनम भुजेलको हेड सिधै गोल पोस्ट भन्दा माथि गएको छ। निकै नै राम्रो अवसर भन्न सकिन्छ यो निकै नै राम्रो आफ्नो टिमलाई अग्रता दिलाउने अवसर निकै नै राम्रो थियो सनम लिम्बूको लागि तर उहाँ सफल हुन सक्नु भएन।
यसरी नै गोल बढाउने क्रममा किस्मत लिम्बू जर्सी नम्बर 8 किस्मत लिम्बू तर यहाँ क्लियर गर्दैका छन् श्रीजङ्ग स्पोर्टिङ क्लब अझै पनि गोल बढाउने क्रममा तर यहाँ जर्सी नम्बर 5 का किशोर विकास लिम्बू अफसाइड हुन पुगेका छन् यसरी नै गोल बढाउने क्रममा तर यहाँ क्लियर गर्दैका छन् बीबीएफसी दमकले बीबीएफसी दमक लङ थ्रोइङ लिने क्रममा जर्सी नम्बर 5 र उहाँको यो लङ थ्रोइङ जर्सी नम्बर 10 ले हानेको यो प्रहार सनम बुझेलको निकै नै राम्रो शट मार्न सकिन्थ्यो तर गोल पोस्टमा ठोकिएर वापस आएका छन् गोल निकै नै राम्रो शट भन्न सकिन्छ सनम लिम्बूको लागि आज सनम लिम्बू आज निकै नै अभागी साबित भइरहेको छ अघिदेखि निकै नै राम्रो अवसर थियो सनम लिम्बूको लागि तर उहाँलाई निकै नै ब्याड लक लागिरहेको छ यहाँ देख्न सकिन्छ हामीले निरन्तरता प्रयास गर्दा पनि उहाँ सफल हुन सकेको छैन हाम्रा जर्सी नम्बर 10 का सनम भुजेल यसरी नै गोल पोजिसन मिलाउने क्रममा जर्सी नम्बर 8 किस्मत लिम्बू गोल उहाँको यो शट तर क्लियर गरिदिएका छन् श्रीजङ्ग स्पोर्टिङ क्लबका डिफेन्सरले यसरी नै श्रीजङ्ग स्पोर्टिङ क्लब गोल बढाउने क्रममा तर यहाँ क्लियर गरिदिएका छन् बीबीएफसी दमकले यो 14औं आत्मानन्द कपको यो दोस्रो दिनको सेमी फाइनल म्याचमा श्रीजङ्ग स्पोर्टिङ क्लब र बीबीएफसी दमकलाई निकै नै दर्शकहरूको साथ मिलेको छ यहाँ तपाईहरु पनि देख्न सक्नुहुन्छ कतैबाट कुनै ठाउँबाट बीबीएफसी भन्दै आवाज आइरहेको छ भने कुनै ठाउँबाट श्रीजङ्ग आइरहेको छ यसरी नै बीबीएफसी गोल बढाउने क्रममा यसरी नै जर्सी नम्बर 10 को यो शट तर सिधै गोल पोस्ट भन्दा धेरै बहिर गएका छन् यसरी नै गोल किक जित्न सफल श्रीजङ्ग स्पोर्टिङ क्लब त्यहाँ देख्न सक्नुहुन्छ बीबीएफसी दमकका जर्सी नम्बर 8 का किस्मत लिम्बू इन्जर्ड हुन पुग्नु भएको छ हेरौँ यसरी गोल बढाउने क्रममा लेफ्ट साइडबाट समय थप गरिएको छ र यो 14औं आत्मानन्द कपको यो दोस्रो दिनको दोस्रो सेमिफाइनल म्याचमा यहाँ 2 मिनेट थप टाइम गरिएको छ र यसरी यहाँ दोस्रो दिनको यो दोस्रो सेमिफाइनल म्याचमा पहिलो येलो कार्ड पाएका छन् जर्सी नम्बर श्रीजङ्ग स्पोर्टिङ क्लबका जर्सी नम्बर 19 का एनएस मगर र यो लङ पास आफ्नो टिममेटको लागि तर यहाँ क्लियर गरिदिएका छन् श्रीजङ्ग स्पोर्टिङ क्लबका डिफेन्सरले श्रीजङ्ग स्पोर्टिङ क्लब गोल बढाउने क्रममा तर यहाँ क्लियर गरिदिएका छन् बीबीएफसी दमकका डिफेन्सरले गोल बढाउने क्रममा श्रीजङ्ग स्पोर्टिङ क्लब यो पास जर्सी नम्बर 11 का विवेक आङदेम्बेको लागि थियो तर सिधै थ्रो हुन गएको थियो थ्रो जित्न सफल भएका थिइन् बीबीएफसी दमक अहिलेसम्मको नतिजा हेर्ने भने बीबीएफसी दमक 2 र श्रीजङ्ग स्पोर्टिङ क्लब 0 र यो थ्रो र यो क्रस आफ्नो तर यहाँ सनम लिम्बूले सजिलै गरी लिएका छन् त्यो क्रसलाई श्रीजङ्ग स्पोर्टिङ क्लबका जर्सी नम्बर 5 का त्यो क्रस सनम लिम्बू
सहज रूपमा लिएका छन् र उहाँको यो लङ पास थियो आफ्नो टिममेटको लागि तर क्लियर गरिदिएका छन् श्रीजङ्गा स्पोर्टिङ क्लबका र यसरी नै फेरि यहाँ थ्रो जित्न सफल बिबिएफसी दमक र थ्रो लिनको लागि आएका छन् जर्सी नम्बर 18 का राजन दिमाल र यसरी नै 14औं आत्मानन्द कपको यो दोस्रो दिनको दोस्रो सेमिफाइनल म्याचको यहाँ मध्यान्तर भइसकेको छ अहिलेसम्मको नतिजा हेर्ने भने बिबिएफसी दमक भर्सेस श्रीजङ्गा स्पोर्टिङ क्लब बीचको खेलको मध्यान्तर भइसकेको छ र अहिलेसम्मको नतिजा बिबिएफसी अहिलेसम्मको नतिजालाई दमक 2 र श्रीजङ्गा स्पोर्टिङ क्लब 0 श्रीजङ्गा स्पोर्टिङ क्लब मोरङ 0 रहेको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावजीहरूलाई जानकारी गराउँदछौँ। हाम्रो पहिचान राष्ट्रको शान भन्ने मूल नाराको साथ आत्मानन्द कप 14औं संस्करण आदरणीय दर्शक महानुभावहरू 14औं आत्मानन्द कप खेलकुद प्रतियोगिता 2078 को यो स्वर्णिम अवसरमा छौँ। खेलकुद विकास एवं प्रवर्तनका लागि माङ्सिबुङ गाउँपालिकालाई हामी धन्यवाद दिन चाहन्छौँ। यसैगरी प्राविधिक सहयोगमा फुटबल सङ्घ इलाम यस कार्यक्रमको आयोजना गरेको छ। आत्मा पवित्र हकचात क्याप्चुमले संयोजन गरेको छ। मूल समारोह समिति किरात मैगो मङ्सिमाङ लिङदेन आत्मन्द सिंह 68औं शुभ जन्मोत्सव तथा मैगो मङ्सिमा मङ्साम्बा पवित्र हाङमा लिङदेन नोमाङ्गेना सेवा समारोह र हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस कार्यक्रमलाई सम्पन्न गर्नका लागि विभिन्न मुलुकमा रहनुहुने सम्पूर्ण किरात धर्मावलम्बी लगायत कम्पनी एवं व्यापार व्यवसायमा लाग्नुहुने सम्पूर्णलाई यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। सहयोग गरिदिनु भएको छ। यसैगरी यो 68औं शुभ जन्मोत्सवलाई सम्पन्न गर्नका लागि र यो खेललाई सम्पन्न गर्नका लागि र विभिन्न शीर्षकमा सहयोग गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूको नामले म वाचन गर्न चाहन्छु। यतिखेर यो खाली समयमा नरबहादुर एभेङ शान्तियाङ भङ परिवार हङकङबाट 11,868, आस्था प्रिन्टर्स ललितपुरबाट 1,168, रामकुमार सिंह थेपे आशा थोप्रा परिवार बेलायतबाट 10,068, लालबहादुर लिङदेन परिवार बेलायतबाट 5,068, सुमन लाउती परिवार माङसिमुङबाट 1,068, दीप थुलुङ राई परिवार भराइनबाट 5,068, गोपाल चन्द्र लुगुन राई परिवार एडिलेट दक्षिण अस्ट्रेलियाबाट 10,168, मजदुर साम्बा चोङबाङ इन्द्रमाया फ्याक एडिलेट दक्षिण अस्ट्रेलियाबाट 10,168, किरात धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति भराइनबाट 8,168, कृष्ण थेगुवा स्वदेम्ब परिवार भराइनबाट 5,168, किरात धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति क्यानाडाबाट 24,276, सुख बहादुर साँबा परिवार अल्बर्ट क्यानाडाबाट 9,300, स्वर्गीय नरबहादुर चामलिङको नाममा एवं सहपरिवारको तर्फबाट अल्बर्टा क्यानाडाबाट 4,650, मेन बहादुर सोताङ परिवार एडिलेट दक्षिण अस्ट्रेलियाबाट 10,068, मेन बहादुर जबीको परिवार भराइनबाट 5,168, तिल विक्रम लाउती परिवार बेलायतबाट 14,200, गोविन्द हाङ महादेव बेलायत 13,736 रुपियाँ हकचात र साक्टिङको लागि, दिलीप जबीको दमक 1 झापर 2,500, मोहन सिंह राई परिवार भराइनबाट 5,168, किरात आङसाम माङिम परिवार लेटाङचार मोरङबाट 5,168, काजीमान खेसाङ राई परिवार एडिलेट दक्षिण अस्ट्रेलियाबाट 1,668, सहवीर खालिङ परिवार एडिलेट दक्षिण अस्ट्रेलियाबाट 1,668, मङ्गल किरन्ती कोमसङ एडिलेट दक्षिण अस्ट्रेलियाबाट 10,168, गङ्गा योङह्याङ थुप्पुको थेबे परिवार बेलायत 5,000, मूल समिति बाहेकलाई तुलक साङसाम्बा परिवार हङकङबाट 15,000, चन्द्र एभेङ परिवारबाट 15,000, टिकबहादुर सामसङ सबिना लाउती मिकियाङ सामसङ बेलायतबाट 10,000, मङ्गली होरोङ छाराई मेचिगन अमेरिकाबाट 5,508, साहिल रङ्ग्री छाराई मेचिगन अमेरिकाबाट 5,308, धनराज माङयुङ साउदी अरबबाट 3,500, बिरजमान थुलुङ राई एडिलेट दक्षिण अस्ट्रेलियाबाट 2,500, दोजबीर फागो कान्छीमाया राई परिवार एडिलेट दक्षिण अस्ट्रेलिया 10,068, पूर्णबहादुर खालिङ राई लालमाया थेगेम परिवार एडिलेट दक्षिण अस्ट्रेलियाबाट 41,68, भर्चुअली कनेक्टिङ किरात मलेसियाबाट 15,855,
ज्ञानबहादुर राखुम्छा चामलिङ परिवार एडिलेड दक्षिण अस्ट्रेलियाबाट 1668, बुद्धिमान रिहाङ राई परिवार एडिलेड दक्षिण अस्ट्रेलियाबाट 1668, बिमाया चामलिङ कृष्णबहादुर याक्खा परिवार एडिलेड दक्षिण अस्ट्रेलियाबाट 1668, भर्चुअली कनेक्टिङ किराँत संयुक्त अरब एमिरेट्सबाट 21,108, भर्चुअली कनेक्टिङ किराँत साइप्रसबाट 14,000, पूर्णबहादुर राक्षस सालिङ परिवार एडिलेड दक्षिण अस्ट्रेलियाबाट 4,250, तिलबहादुर हतुवाली राई परिवार एडिलेड दक्षिण अस्ट्रेलियाबाट 1668, शेरबहादुर हतुवाली राई परिवार एडिलेड दक्षिण अस्ट्रेलियाबाट 1668, गणेशमान राई परिवार एडिलेड दक्षिण अस्ट्रेलियाबाट 4,250, लक्ष्मी कुमार चामलिङ एडिलेड दक्षिण अस्ट्रेलियाबाट 1668, धनवीर खालिङ परिवार एडिलेड दक्षिण अस्ट्रेलियाबाट 1668, तुलाराम राङकङ सुदुमी राई एडिलेड दक्षिण अस्ट्रेलियाबाट 4,250, कालीमाया घिमिरे परिवार एडिलेड दक्षिण अस्ट्रेलियाबाट 1668, दिनेश लोहोरुङ राई परिवार एडिलेड दक्षिण अस्ट्रेलियाबाट 1275, पवित्रा एवं डम्बर हेल्लोक इदिङको बेलायतबाट 15,068, तागेरा हाङ लिम्बू इदिङको ताप्लेजुङ हाल बेलायतबाट 51,68, ताङसाङ लिम्बू इदिङको ताप्लेजुङ बेलायतबाट 5,068, रामकुमार साउदेन 1 ताप्लेजुङ हाल साउदी अरबमा हुनुहुन्छ 6,808, धनराज केरुङ साउदी अरब 5,000, हकचातलाई मात्र नगेन्द्र इङनाम टेक्सास अमेरिका 2950, आशिष लिङ्गे टेक्सास अमेरिका 2950, कञ्चन शर्मा दमक 5 झापा हाल इजरायलमा हुनुहुन्छ 15,000, यसै गरी भर्चुअली कनेक्टिङ किराँत कुवेतबाट 6,168, किराँत समुदाय युरोपबाट 11,168, किराँत कम्युनिटी अर्गनाइजेसन अमेरिकाबाट 1,12,749 रुपैयाँ, भर्चुअली कनेक्टिङ किराँत साउदी अरबबाट 30,000 गरी जम्मा 5,48,249 रुपैयाँ रकम प्राप्त भएको छ। यो रकम किराँत धर्मगुरु लिङ्गदेन आत्मानन्द सिंहज्यूको 68औं शुभ जन्मोत्सव तथा किराँत सामे हकचात यक्चुमद्वारा आयोजना भएको 14औं आत्मानन्द कप खेलकुद प्रतियोगिता र किराँत सामे शाक्तिगेन मुजुन पान्जुम्बले आयोजना गरेको माङसिङ इक्ला लगायत रेडियो माङसिङ 104.6 मेगाहर्जलाई भनेर रकम वितरण गरिनेछ, जसका लागि यो रकमको पुरै हिस्सा मूल समारोह समितिलाई जाने पनि यहाँलाई जानकारी गराउँदै आदरणीय तमाम दर्शक महानुभावहरू, भर्चुअल कनेक्टिङ किराँतलाई संसारभरि बस्नुभएका आम बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो लाइभ हेरेर बस्नुभएका तमाम दर्शक महानुभावहरूले सेयर गरिदिनु होला यो हाम्रो कार्यक्रमलाई। दुर्गा आङभुहाङ बेलबारी नगरपालिका 10 रु 1,000, मायादेवी लिम्बू दमकपा झापा रु 1,000, विवेन्द्र थेबे माङसिङ बाँच इलाम 1,068, विजय कन्दवा माङसिङ बाँच इलाम 1,068, कम्बर चेन्जङ माङसिङ बाँच इलाम 1,068, साङदोर्जे तामाङ माङसिङ 3 इलाम 1,068, किन्जिन लाउती माङसिङ 5 इलाम 1,068, डम्बरजङ नेम्बाङ माङसिङ 3 इलाम 1,068, अर्जुन चामलिङ माङसिङ 3 इलाम 1,068, अम्बर आङला माङसिङ 5 इलाम 1,068, उदय विक्रम तुम्बापु माङसिङ 5 इलाम 1,068, शान्तिला नेम्बाङ दुधे झापा 1,068, सरुहाङमा इदिङगो सेटलिङ माङसिङ 5 इलाम 1,068, सुभाष आङथुपो नेपाली काङ्ग्रेस जिल्ला सदस्य सिलाचुली 3 इलाम 12 थान बल, निरोज खड्की पेन्फा केन्द्रीय सदस्य 4 थान बल 1 थान जाल, यलम्बर साँबा नेपाली काङ्ग्रेस उपसभापति माङसिङ गाउँपालिका माङसिङ 3 इलाम 5 थाल बल, बुद्धिमान निबक माङसिङ 3 लामिटार। यसै गरी यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नका लागि विभिन्न ठाउँबाट किराँत आत्मा पवित्र हकचात यक्चुमलाई सहयोग प्राप्त भएको छ। उहाँहरूको नामावली पनि म यहाँ वाचन गर्न चाहन्छु। जसङ साउदेन माङसिङ 5 इलाम 1 थान बल, सेन्सिहाङ आङबुहाङ माङसिङ 5 इलाम 100 कार्टन पानी, यो माङसिङ 5 भालुडार 10 कार्टन पानी, चनाङ शर्मा व्यवस्थापक देखाउँदैन नाम पढौँ सरकारी संस्था माङसिङ 5 इलाम 10 कार्टन पानी, जोल मोहम्मद सेन्टर प्रोपाइटर खाम्बे खाङ लाउती भोगेन्द्र सुदेम्बा 5 कार्टन पानी।
आदरणीय तमाम दर्शक महानुभावहरू, भोलि मङ्सिर 17 गते भोलि फाइनल खेल पनि यसरी नै हुनेछ। अहिले मध्यान्तरको समय भएको छ। बिबिएफसी दमक र श्रीजङ्गा स्पोर्टिङ क्लब पथरी मोरङको खेलमा ताजा जानकारी गराउनु पर्दा बिबिएफसी दमकको 2 रहेको छ भने श्रीजङ्गाको 1 मात्र रहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। भव्यताका साथ सम्पन्न गर्न नगद तथा अन्य जिन्सी सहयोग गर्ने सहयोगी महानुभावहरू टङ्क लिङदेन गुरुनिजी सचिव माङ्सेबुङ 5 इनाम रु 1,68,000 केहरसिंह योङयाङ किरात तोलुङ मैगुम अंशी मागेना सेवा समिति अध्यक्ष माङ्सेबुङ 3 इनाम 68,168। अहिले मध्यान्तर पछि अब फेरि पुनः खेल सुचारू हुन लागिरहेको छ। 60,000 किरात कल्चरल एसोसिएसन किरात एभरेज स्पोर्टिङ क्लब अध्यक्ष प्रताप सोताङ अस्ट्रेलिया रु 27,720। बलबहादुर साम्पाङ माङ्सेबुङ 5 इलाम 25,168। तारा थापा अध्यक्ष मंगलबारी उद्योग वाणिज्य संघ रु 20,000। अर्थ सेलिङ माङ्सेबुङ 5 बालुटार इलाम 15,068। सुभाष शर्मा धन याखा भीम थेरे अस्ट्रेलिया 11,068। गुरुनिजी कृषि समिति माङ्सेबुङ 5 इलाम 10,068। माङ्सेबुङ विकास समिति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ रमेश लिङ फास्ट लिङ्क माङ्सेबुङलाई। फास्ट लिङ्कका विशेष सहयोग गर्नुहुने निलम नेम्बाङ र मिलन तापमादेलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले हामीलाई इन्टरनेटको व्यवस्था गरिदिनु भएको छ भने यो इन्टरनेटको प्रायोजन गर्नुभएको छ गङ्गा आङबुवाङज्यूले। गङ्गा आङबुवाङ विशेष गरेर माङ्सेबुङमा व्यवसाय गर्नुहुन्छ। माङ्सेबुङ कम्प्युटर सेन्टर खोलेर बस्नुभएको छ। माङ्सेबुङमा कुनै पनि काम गर्न चाहनुहुन्छ भने गङ्गा आङबुवाङलाई सम्झन सक्नुहुनेछ। यसै गरी अर्को इन्टरनेट व्यवस्था गरिदिनु भएको छ राजाङ लाउती। राजाङ लाउतीको वाइफाईको नाम रहेको छ माङ्सेबुङ इन्टरनेट भनेर खोल्नु भएको छ। राजाङ लाउतीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यिनै दुईवटा इन्टरनेट व्यवस्था गरिदिन र सहयोग गर्नुभएकोमा गङ्गा आङबुवाङलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद दिन चाहन्छौँ किरा धर्म तथा साहित्य थान सङ्घ, किरा तुलङ्सी माङ्गेना सेवा समिति, किरा साम्यो हकचात, किरा साम्यो नालीफुवा, साक्थिङेन लगायत विभिन्न सङ्घ संस्था, किरा धर्मजन्य सङ्घ संस्थाहरूलाई र क्षेत्र तथा अन्तर्राष्ट्रिय क्षेत्रमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। सङ्घ संस्थाहरूलाई धन्यवाद दिन चाहन्छौँ। अमेरिकामा रहनुभएका किरा धर्मावलम्बी, बेलायतमा रहनुभएका र हङकङमा रहनुभएका सम्पूर्ण सङ्घ संस्थाहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। यसै गरी अन्तर्राष्ट्रिय क्षेत्रमा रहेका सम्पूर्ण संस्थाहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। धन्यवाद सँगसँगै यो मध्यान्तरको समयमा विशेष सहयोगको लागि कालु हाङ मिबकलाई पनि धन्यवाद दिन चाहन्छौँ। अब यो सुचारू हुन लागेको कार्यक्रम फेरि पनि सुचारू गरिदिनु हुनको लागि म कालु हाङ मिबकलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। झापाको 2 गोल रहेको छ भने श्रीजङ्गा स्पोर्टिङ क्लब मोरङ 0 रहेको सम्पूर्ण खेल प्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउँदछौँ। फेरि पनि सेवारो नमस्ते, म कालु हाङ मिबक तपाईँहरू माझ उपस्थित भइसकेको छु र यसरी नै 14औं आत्मानन्द कपको यो 60औं दिनको यो दोस्रो सेमिफाइनल म्याच बिबिएफसी दमक भर्सेस श्रीजङ्गा स्पोर्टिङ क्लब बिच भइरहेको खेल तपाईँहरूले कहाँदेखि हेरिदिनुहुन्छ र तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकचोटि स्वागतम गर्न चाहे र यहाँ दोस्रो हाफको खेल पनि सुरु भइसकेको छ र यसरी नै रातो जर्सीमा श्रीजङ्गा स्पोर्टिङ क्लब छ भने निलो रङको जर्सीमा बिबिएफसी दमक र यसरी नै यहाँ निकै नै राम्रो अवस्था पाएको थियो बिबिएफसी दमकका जर्सी नम्बर 5 का विकास लिम्बुले, तर त्यहाँ अवसरको सदुपयोग गर्न सकेको थिएन र यसरी यहाँ थ्रो हुन गएको छ। थ्रो जित्न सफल श्रीजङ्गा स्पोर्टिङ क्लब र यसरी नै 14औं आत्मानन्द कपको यो दोस्रो सेमिफाइनल म्याच तपाईँहरूले कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्दै गर्नुहोला। र यसरी नै यहाँ गोल पोजिसन मिलाउने क्रममा यो क्रस हाम्रा टिममेटको लागि जर्सी नम्बर 11 का विवेक आम्दामीको लागि थियो यो पास, तर त्यहाँ क्लियर गरिदिएका छन् बिबिएफसी दमकका डिफेन्सहरूले।
सिने गोल बढाउने क्रममा जर्सी नम्बर 16 को लागि यो पास 16 को यो शट तर सिधै सनम लिम्बूको हातमा यो गोल निकै नै राम्रो अवसर थियो। श्रीजङ्ग स्पोर्टिङ क्लबका टिम क्याप्टेन सुभाष तामाङको 1 वर्सेस 1 मा हुनुहुन्थ्यो। उहाँ निकै नै राम्रो प्रहार पनि गर्नुभएको थियो तर सहज रूपमा लिन सफल हुनुभयो। बीबीएफसी दमकका सुमन लिम्बू र त्यहाँ देख्न सक्नुहुन्छ बीबीएफसी दमकका गोलकिपर सुमन लिम्बू पनि इन्जुर्ड हुन पुग्नु भएको छ र त्यहाँ खेल रेफ्रीले पनि हेर्दै हुनुहुन्छ। सुमन लिम्बूजी फिट भइसक्नु भएको जस्तो छ हामी देख्न सक्छौँ। त्यहाँ निकै नै राम्रो अवसर थियो आफ्नो टिमको लागि अग्रता दिलाउनका लागि श्रीजङ्ग स्पोर्टिङ क्लबका टिम क्याप्टेन सुभाष तामाङको लागि। सनी यहाँ फल हुन गएको छ। फल जित्न सफल बीबीएफसी दमक रहेको बीबीएफसी दमक यो फ्री किकको सदुपयोग गर्न सक्छन् या सक्दैनन्। र फ्री किक लिनका लागि जर्सी नम्बर 5 का विकास लिम्बू आएका छन्। हेरौँ यो विकास लिम्बूको यो फ्री किक उहाँको यो प्रहारले जाली चुम्छ या चुम्न सक्छ या सक्दैन भन्दै गर्नु होला तपाईहरु। र यो प्रहार सिधै गोलकिपरको हातमा विशाल मगरको हातमा गएको थियो सिधै लिन सफल उहाँ। र यसरी गोल बढाउने क्रममा श्रीजङ्ग स्पोर्टिङ क्लबका खेलाडी गोल बढाउने क्रममा फेरि पनि दमक बीबीएफसी दमकका जर्सी नम्बर 8 किस्मत लिम्बूको लागि थियो यो पास तर किस्मत लिम्बू अफसाइड नपुग्नु भएको छ। यसै नै एनएक्स जर्सी नम्बर 19 का यो लङ पास अझै पनि गोल बढाउने क्रममै छन् दमक। जर्सी नम्बर 5 का विकासको यो क्रस तर क्लियर गरिदिएका छन् यहाँ श्रीजङ्ग स्पोर्टिङ क्लबका डिफेन्सहरूले। सरी मिडफिल्ड साइमन लिम्बूले क्लियर गरिदिएका छन्। यसरी आएका छन् थ्रो लिनको लागि क्याप्टेन रोशन दिमालको यो यहाँ क्लियर गरिदिएका छन्। यहाँनिर देख्न सकिन्छ थ्रो फेरि पनि बीबीएफसी दमकको लागि। श्रीजङ्ग स्पोर्टिङ क्लब गोल बढाउने क्रममा जर्सी नम्बर 16 का टिम क्याप्टेन र यसरी नै विवेक कामदेखि यसरी नै साइमन मगर तर यहाँ फेरि पनि अझै जर्सी 1 वर्सेस 1 किस्मत लिम्बूको यो र किस्मत लिम्बूले सहज रूपमा गोल गर्न सफल आफ्नो टिमको लागि। बीबीएफसी दमकका जर्सी नम्बर 8 का किस्मत लिम्बूले निकै नै उत्कृष्ट गोल लाउन सफल भएका छन्। उहाँ बीबीएफसी दमकका खेलाडी हुन् र उहाँको निकै नै सुन्दर गोल भएको छ र उहाँ अहिलेसम्मको नतिजा हेर्ने भने बीबीएफसी दमक श्रीजङ्ग स्पोर्टिङ क्लब मोरङ 0 रहेको छ। 0-1 ले अघि र यसरी नै किस्मत लिम्बूजीले अहिलेसम्म आफ्नो टिमको लागि 2 गोल पनि गरिसकेका छन् र 1 एसिस्ट पनि गरिसकेका छन्। निकै नै हाबी बनिरहेका छन् आज किस्मत लिम्बू श्रीजङ्ग स्पोर्टिङ क्लबका खेलाडीहरूको लागि। आज किस्मत लिम्बू ह्याट्रिक पुरा गर्न सक्छन् या सक्दैनन् भन्दै गर्नु होला। यहाँ थ्रो जित्न सफल श्रीजङ्ग स्पोर्टिङ क्लब
तपाईहरुलाई के लाग्छ बीबीएफसी दमक 14औं आत्मनन्द कपको फाइनलमा प्रवेश गर्न सक्छन् या सक्दैनन् तपाईहरुलाई के लाग्छ श्रीजंगा स्पोर्टिङ क्लब खेलमा वापसी गर्न सक्छ या सक्दैन निकै नै राम्रो पास यो आफ्नो टिममेटको लागि जर्सी नम्बर 16 का क्याप्टेनको लागि थियो यो र गोल बनाउने क्रममा जर्सी नम्बर 14 साइमन लिम्बू अझै पनि साइमन लिम्बूको निकै नै राम्रो डबलिङ त्यहाँ देख्न सकिन्छ हामी यो पास आफ्नो टिममेटको लागि थियो तर सिधा सुमन लिम्बूको हातमा सुमन लिम्बू आफ्नो अनुभव देखाउँदै त्यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ र यो लङ पास सुमन लिम्बूको आफ्नो टिममेटको लागि हुनेछ तर यहाँ क्लियर गरिदिएका छन् श्रीजंगा स्पोर्टिङ क्लबका डिफेन्सले यसरी नै सनम लिम्बू सरी भुजेल गोलबाट निकै नै राम्रो ड्रबलिङ उहाँको देख्न सकिन्छ गोल बनाउने क्रममा सनम भुजेल अझै पनि सनम भुजेलको यो पास विवेक आमदेङको लागि र यो शट विवेक आमदेङको निकै नै राम्रो अवसर पाउनु भएको थियो हाम्रो विवेक आमदेङजीले तर विवेक आमदेङजीले पनि अवसरको प्रयोग गर्न सक्नु भएको छैन उहाँले पनि गोल पोस्टदेखि धेरै माथि हानिहाल्नु भएको छ यसरी गोल किक जित्न सफल बीबीएफसी दमक गोल किक लिनका लागि सुमन लिम्बू हुनुहुन्छ उहाँ बीबीएफसी दमकका गोलकिपर हुन् यसरी यो हाम्रो लाइभलाई तपाईहरुले कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्दै गर्नु होला धेरै भन्दा धेरै ग्रुपहरुमा शेयर गरेर साथ अनि सपोर्ट माया गरिदिनुहुन्छ भनेर हामीले आश गरेका छौं र अझैसम्म यहाँ दमकको लागि खतरा टडेको छैन यहाँ निकै नै तर यहाँ खतरा टडिसकेको छ अझै पनि यहाँनिर फल जित्न सफल भएको छन् विवेक आङदेङले उहाँ श्रीजंगा स्पोर्टिङ क्लबका खेलाडी हुन् र यसरी नै फ्री किक लिनका लागि आएका छन् साइमन लिम्बू उहाँ श्रीजंगा स्पोर्टिङ क्लबका मिडफिल्ड हुन् र त्यहाँ देख्न सकिन्छ जर्सी नम्बर 3 का सुमन चामलिङ राई पनि हुनुहुन्छ हेरौँ श्रीजंगा स्पोर्टिङ क्लब यो फ्री किकको प्रयोग गर्न सक्छ या सक्दैन कतिसम्म फाइदाजनक हुन्छ उहाँको यो फ्री किक हेरौँ त्यहाँ देख्न सकिन्छ सुमन चामलिङ राई र साइमन लिम्बू हुनुहुन्छ हेरौँ र यो पास जर्सी नम्बर एनएक्स मगरको लागि थियो तर एनएक्स मगरको निकै नै फितलो शट भन्न सकिन्छ त्यहाँनिर निकै नै फितलो शट देख्न सकिन्थ्यो हामीले त्यहाँ यसरी यहाँ अहिलेसम्मको नतिजा हेर्ने भने बीबीएफसी दमक 3 र श्रीजंगा स्पोर्टिङ क्लब मोरङ 0 यसरी गोल बढाउने क्रममा सनम भुजेल र यो क्रस तर सिधै गोलकिपर सनम लिम्बूको हातमा र उनको सुमन लिम्बू हाम्रो आफ्नो अनुभव देखाउँदै त्यहाँनिर आज निकै नै सपोर्ट मिलिरहेको छ सुमन लिम्बूलाई आज दर्शक भिनहरुबाट र सुमन लिम्बूको यो लङ पास आफ्नो टिममेटको लागि हुनेछ तर यहाँ क्लियर गरिदिएका छन् श्रीजंगा स्पोर्टिङ क्लबका डिफेन्सहरूले गोल पोजिसन मिन यहाँ गोल बढाउने क्रममा श्रीजंगा स्पोर्टिङ क्लबका जर्सी नम्बर 4 का सन्तोष नेउपाने थिए तर त्यहाँनिर थ्रोइङ हुन गएको छ थ्रो जित्न सफल बीबीएफसी दमक यहाँनिर निकै नै घम्साघम्सी चलिरहेको छ तपाईहरु देख्न सक्नुहुन्छ यो 14औं आत्मनन्द कपको यो 6औं दिनको दोस्रो सेमिफाइनल म्याच हो यो बीबीएफसी दमक भर्सेस श्रीजंगा स्पोर्टिङ क्लब मोरङ बीच भइरहेको छ रातो जर्सीमा श्रीजंगा स्पोर्टिङ क्लब छ भने नीलो जर्सीमा दमक बीबीएफसी दमक छ यसरी नै गोल पोजिसन बनाउने
मिलाउने क्रममा बीबीएफसी जर्सी नम्बर 5 को लागि यो पास जर्सी नम्बर 5 गोल पछ्याउने क्रममा तर यहाँ सिधै थ्रो हुन गएको छ, थ्रो जित्न सफल श्रीजङ्ग स्पोर्टिङ क्लब र यो पास आफ्नो टिममेटको लागि हुनेछ पक्कै पनि, तर यहाँ थ्रो हुन गएको छ, थ्रो जित्न सफल बीबीएफसी दमक र थ्रो लिन आउनु भएको छ रोशन दिमाल, उहाँ टिम क्याप्टेन पनि हुन् बीबीएफसी दमकको र यो पास जर्सी नम्बर 5 का विकास लिम्बूको लागि तर सिधै गोलकिपर विशाल मगरका हातमा। यो लङ पास पक्कै पनि आफ्नो टिममेटको लागि हुनेछ जर्सी नम्बर 10 सनम भुजेल, जर्सी नम्बर 3 को यो क्रस आफ्ना टिममेटका लागि हुनेछ पक्कै पनि। टिममेटमा यहाँ विवेक कामदेङ्गे को निकै नै राम्रो पास आफ्ना टिममेट सुमन भुजेल हुनुहुन्छ यहाँ, सनम भुजेलमाथि यहाँ फल हुन गएको छ, सनम भुजेल आफ्ना टिमको लागि फल जित्न सफल। उहाँ श्रीजङ्ग स्पोर्टिङ क्लबका खेलाडी हुन्। यसरी श्रीजङ्ग स्पोर्टिङ क्लबका साइमन लिम्बू आउनु भएको छ फ्री किक लिनका लागि रहेर यो श्रीजङ्ग स्पोर्टिङ क्लबको लागि कतिसम्म फाइदाजनक हुन्छ यो फ्री किक र जर्सी नम्बर 10 का सनम भोजेल पनि आफै पनि लिन चाहन्छन् यो फ्री किकको सदुपयोग गर्न चाहन्छन् उनी। हेरौँ उहाँको यो फ्री किकले जाली चुम्न सक्छ या सक्दैन, आफ्नो टिमलाई अग्रता दिलाउन सक्नुहुन्छ या सक्नुहुन्न। सनम भुजेलको यो फ्री किक निकै नै राम्रो भन्न सकिँदैन, यसलाई राम्रो भन्न मिल्दैन, यो निकै नै फितलो फ्री किक भन्न सकिन्छ। सिधै गोलकिपर सुमन लिम्बूको हातमा र यो सुमन लिम्बूको यो लङ पास आफ्नो टिममेटको लागि हुनेछ तर यहाँ क्लियर गरिदिएका छन् जर्सी नम्बर 19 का साइमन मगरले, एनएस मगरले। यहाँ ह्यान्डबल गर्न पुगेको छ श्रीजङ्ग स्पोर्टिङ क्लबका जर्सी नम्बर 3 का सुमन चामलिङ राईले र यहाँनिर फ्री किक लिनका लागि आएका छन् जर्सी नम्बर 10 का गिल्सन कन्दङवा, उहाँले हेरौँ उहाँको यो फ्री किक र आफ्नो टिममेटको लागि तर यहाँ आफ्नो टिममेट पुग्न सकेको थिएन, तर फेरि पनि आफ्नो दमक बीबीएफसी दमकका खेलाडीले सर्ट गर्न चाहन्थे तर सफल हुनुभएको छैन। यसरी नै सनम भुजेल गोल बढाउने क्रममा लेफ्ट कर्नरबाट यो उहाँको क्रस निकै नै राम्रो क्रस तर त्यहाँनिर आफ्नो कुनै पनि टिममेट पुग्न सकेका छैनन् र सिधै भएर गएका छन् गोल र यसरी नै गोल किक जित्न सफल बीबीएफसी दमक। यसरी नै 14औं आत्मनगर कप 6औं दिनको यो दोस्रो सेमिफाइनल म्याच श्रीजङ्ग स्पोर्टिङ क्लब भर्सेस बीबीएफसी दमक बीच भएको खेल तपाईहरुले कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्दै गर्नुहोला। र यसरी नै तपाईहरु देख्न सक्नुहुन्छ रातो जर्सीमा श्रीजङ्ग स्पोर्टिङ क्लब छ भने सेत नीलो रङको जर्सीमा बीबीएफसी दमक र अहिलेसम्मको नतिजा हेर्ने भने बीबीएफसी दमक 3 र श्रीजङ्ग स्पोर्टिङ क्लब 0। र यसरी नै भोलि 14औं आत्मानन्द कपको फाइनल खेल हुनेछ र फाइनल प्रवेश हुन सफल भएका टिम माङसेबुङ गाउँपालिका सँग आज भएको यो दोस्रो सेमिफाइनल म्याचबाट बीबीएफसी दमक र श्रीजङ्ग स्पोर्टिङ क्लब जुन टिम फाइनल प्रवेश हुन्छ त्यो टिमले माङसेबुङ गाउँपालिका सँग भिड्नु पर्ने हुन्छ। यसरी नै विकास लिम्बू गोल बढाउने क्रममा विकास लिम्बू राइट कर्नरबाट गोल बढाउने क्रममा थियो तर त्यहाँ अफ थ्रो हुन गएको छ, थ्रो जित्न सफल श्रीजङ्ग स्पोर्टिङ क्लब।
यहाँ थ्रो भएको छ, थ्रो जित्न सफल दमक BBFC। थ्रो हुन गएको छ, यहाँ थ्रो जित्न सफल श्रीजङ्ग स्प्रिङ क्लब। यो लामो फार आफ्नो लागि सोमको लागि हुनेछ, जर्सी नम्बर 16 का सुभाष तामाङको लागि थियो। तर यहाँ आफ्नो अनुभव देखाउँदै सुमन लिम्बू, उहाँ BBFC दमकका गोलकिपर हुन्। निकै नै राम्रो अनुभव देखाउँदै उहाँ आफ्ना टिमका लागि गोल पोजिसन मिलाउने क्रममा यहाँ देख्न सकिन्छ श्रीजङ्ग स्पोर्टिङ क्लब रातो जर्सीमा। साइमन लिम्बूको क्लियर, अझै पनि गोल बढाउने क्रममा यहाँ आफ्नो टिममेटको लागि ल अझै पनि खतरा टडेको छैन श्रीजङ्गको लागि। तर श्रीजङ्ग स्पोर्टिङ क्लबका गोलकिपरले खतरा टडिसकेका छन्। यसरी नै विवेक आङदेम्बे निकै नै राम्रो ड्राउलिङ गर्दै र यो क्रस आफ्नो टिममेटको लागि हुनेछ पक्कै पनि, र यो पास आफ्नो टिममेटको लागि। तर त्यहाँ आफ्नो टिममेट कोही पुगेका छैनन् र क्लियर गरिदिएका छन् BBFC दमकका डिफेन्सले। यसरी नै यहाँ क्लियर गरिदिएका छन् BBFC दमकका डिफेन्डरले र थ्रो जित्न सफल श्रीजङ्ग स्पोर्टिङ क्लब। श्रीजङ्ग स्पोर्टिङ क्लब साइमन लिम्बू आउनुभएको छ त्यहाँ थ्रोइङ फाल्नको लागि र यो क्रस आफ्नो टिममेटको लागि। तर आफ्नो क्लियर गरिदिएका छन् त्यहाँ BBFC दमकका डिफेन्सरहरूले र यो क्रस आफ्नो टिममेटको लागि र यहाँ आफ्नो टिममेट पुगी पनि सकेका छन्। निकै नै राम्रो अवसर जुटाउने क्रममा थिए श्रीजङ्ग स्पोर्टिङ क्लबका खेलाडीहरू, तर त्यहाँ सफल हुन दिएका छैनन् BBFC दमकका डिफेन्सरहरूले। निकै नै यहाँ अवसर मिलाउने क्रममा दमक अझै पनि दमक जर्सी नम्बर 8 का किस्मत लिम्बू 1 भर्सेस 1 हुनुहुन्छ। तर यहाँ किस्मत लिम्बूले अवसरको प्रयोग गर्न सक्नु भएको छैन। यहाँ उहाँले फल गर्न पुग्नु भएको छ, जर्सी नम्बर 3 का सुमन चामलिङ राईमाथि फल गर्नु पुगेका छन् र सुमन चामलिङ राई फल जित्न सफल आफ्नो टिमको लागि। उहाँ श्रीजङ्ग स्पोर्टिङ क्लबका लेफ्ट डिफेन्स हुन्। निकै नै राम्रो बचाउ भन्न सकिन्छ सुमन चामलिङ राईको। यहाँ थ्रो हुन गएछ, थ्रो जित्न सफल श्रीजङ्ग स्पोर्टिङ क्लबका जर्सी नम्बर 5 लिन आएका छन् मन्जिल खड्का आएका छन्। सिने साइमन मगर हुनुहुन्छ त्यहाँ बलमा। साइमन मगरको निकै नै राम्रो फिनिसिङ त्यहाँ। यसरी नै विकास लिम्बू गोल पछ्याउने क्रममा तर क्लियर गरिदिएका छन् साइमन मगरले। मन्जिल खड्का हुनुहुन्छ त्यहाँ। मन्जिल खड्काको यो 1 टच पास सनम भुजेल राइट कर्नरबाट गोल बनाउने क्रममा जर्सी नम्बर 4 का सन्तोष नेउपानेको लागि निकै नै राम्रो पास थियो। तर सन्तोष नेउपाने पुग्न सक्नु भएको छैन बल सामर्थ्य। र यसरी नै यो किस्मत लिम्बूको लागि यो पास, तर सिधै गोलकिपर एनएस लिम्बू यहाँ यो लङ पास साइमन मगरको गोलकिपर क्याप्टेन सुभाष तामाङको लागि। लेफ्ट कर्नरबाट उहाँको यो क्रस आफ्नो टिममेट सुमन भुजेल हुनुहुन्छ यहाँनिर। सनम भुजेल अझैसम्म निकै नै राम्रो ड्रबलिङ त्यहाँ स्केल देखाउँदै सनमको यो क्रस, तर आफ्नो टिममेट कोही त्यहाँ पुग्न सकेका छैनन्। यसरी नै किस्मत लिम्बू गोल बढाउने क्रममा किस्मत लिम्बू अझैसम्म गोल बढाउने क्रममा
र जर्सी नम्बर 9 का र यहाँ जर्सी नम्बर 15 का लागि थियो यो पास, तर जर्सी नम्बर 15 का विवेक पौडेल अफ हुन पुगेका थिए। साइमन मगर आउनुभएको छ त्यहाँनिर। सुभाष तामाङ आफ्नो टिममेटको लागि थ्रोइङ जित्न सफल। यहाँ आफ्नो अनुभव देखाउँदै यहाँ सुमन लिम्बू सुरुवाती समयदेखि नै सुमन लिम्बू आफ्नो अनुभव देखेर आएका छन्। उहाँ बीबीएफसी दमकका गोलकिपर पनि हुन्। यसले राई पदमजीले धमक भन्दै हुनुहुँदो रहेछ। यहाँनिर साइमन मगर गोल क्लियर गरिदिएका छन्। अहिलेसम्मको नतिजा हेर्ने भने बीबीएफसी दमक 3 र श्रीजङ्गा स्पोर्टिङ क्लब 0। र यसरी नै रातो जर्सीमा श्रीजङ्गा स्पोर्टिङ क्लब छ भने निलो जर्सीमा बीबीएफसी दमक। यसरी नै यहाँ श्रीजङ्गा स्पोर्टिङ क्लबले खेलाडी परिवर्तन गरेको छ। जर्सी नम्बर 5 का मन्जिल खड्का मैदान बाहिर हुँदै हुनुहुन्छ भने मैदान प्रवेश गर्दै हुनुहुन्छ यहाँ जर्सी नम्बर 17 का जर्सी नम्बर 17 का सिर्फ यहाँ फ्री किक जित्न सफल भएको थियो बीबीएफसी दमक। र जर्सी नम्बर 10 आएको छ यहाँ गिल्सन कन्दङवा। उहाँको यो शट सिधै गोल पोस्ट भित्रै गएको थियो, तर गोलकिपर विशाल मगरले सजिलै लिएको थिए उहाँको शटलाई। सिधै गोल बढाउने क्रममा जर्सी नम्बर र यहाँनिर गोल बढाउने क्रममा श्रीजङ्गा स्पोर्टिङ क्लब, तर फेरि पनि बीबीएफसी यहाँनिर खेलाडीहरू बीच केही यहाँ झगडा हुन गएको थियो दुई टिम बीच। यहाँ घम्साघम्सी चलेको थियो। त्यसैले श्रीजङ्गाका कोच म्यानेजर पनि आवेशमा आएका छन्। यहाँनिर यसरी नै बीबीएफसी दमकका जर्सी नम्बर 4 का सन्तोष नेउपानेले येलो कार्ड पाउनु भएको छ भने यसरी नै श्रीजङ्गा स्पोर्टिङ क्लबका जर्सी नम्बर 4 का सन्तोष नेउपाने येलो कार्ड पाउनु भएको छ भने यसरी नै बीबीएफसी दमकका जर्सी नम्बर 8 का किस्मत लिम्बूले पनि येलो कार्ड पाउनु भएको छ। यसरी नै यहाँ निकै नै घम्साघम्सी चलिरहेको छ। श्रीजङ्गा स्पोर्टिङ क्लबका खेलाडीहरूदेखि लिएर टिम कोचदेखि लिएर म्यानेजर निकै आकर्षित देख्न सकिन्छ। यहाँ एडभान्स जित्न सफल भएका छन् श्रीजङ्गा स्पोर्टिङ क्लब। यहाँ थ्रो जित्न सफल भएका छन् श्रीजङ्गा स्पोर्टिङ क्लब। राइट कर्नरबाट गोल बढाउने क्रममा छन् श्रीजङ्गा स्पोर्टिङ क्लब। जर्सी नम्बर 10 सनम भुजेलको यो क्रस, तर आफ्नो टिममेट पुग्न सक्नु भएको छैन उहाँको क्रस सामु। र यसरी नै दमक श्रीजङ्गा स्पोर्टिङ क्लब अझै पनि श्रीजङ्गा स्पोर्टिङ क्लबका सनम भुजेल गोल बढाउने क्रममा, तर त्यहाँ सफल हुन सक्नु भएको छैन उहाँ।
निकै नै राम्रो पास साइमन मगरको थियो, तर आफ्ना टिममेट कोही पुग्न सकेको थिएन त्यो पास लिनको लागि। यहाँ टिम BBFC दमक आफ्ना टिमको लागि थ्रोइङ जित्न सफल भएको थियो। यसरी नै यहाँ फेरि पनि थ्रोइङ भएको छ श्रीजङ्ग स्पोर्टिङ क्लबको लागि, र यो पास आफ्नो टिममेटका विवेक आङदेको लागि थियो। यहाँ निकै नै अगाडि बढेको देखिन्छ गोलकिपर पनि, किनकि अहिलेसम्मको नतिजा र यसरी नै फेरि पनि दमक गोल बढाउने क्रममा किस्मत अझैसम्म किस्मत राइट कर्नरबाट गोल बनाउनु उहाँको यो क्रस, तर निकै नै फितलो क्रस मार्न सकिन्छ यसलाई हामी। यसरी नै गोल बनाउने क्रममा अझै पनि सनम भुजेल छन् त्यहाँनिर, जर्सी नम्बर 10 का सनम भुजेल अझैसम्म निकै नै राम्रो ड्रबलिङ, उहाँको निकै नै राम्रो फुट स्केल देखाउने गर्छन् सनम भुजेल। उहाँ जर्सी नम्बर 10 का खेलाडी श्रीजङ्ग स्पोर्टिङ क्लबका हुन्, र यहाँ थ्रो नगएको छ, थ्रो जित्न सफल। र यसरी यहाँ खेलाडी परिवर्तन भएको छ, BBFC दमकले खेलाडी परिवर्तन गरेको छ। जर्सी नम्बर 6 खेल मैदान प्रवेश गर्दै हुनुहुन्छ भने जर्सी नम्बर 5 का विकास लिम्बू खेल मैदान बाहिर। र अहिलेसम्मको नतिजा हेर्ने भने BBFC दमक 3 र श्रीजङ्ग स्पोर्टिङ क्लब 0। 14औं आत्मानन्द कपको भोलि हुन गएको फाइनल प्रवेश गरिसकेका छन् माङसिबुङ गाउँपालिका। यसरी नै अब माङसिबुङ गाउँपालिकाका लागि भिड्नका लागि दमक BBFC भर्सेस श्रीजङ्ग स्पोर्टिङ क्लबमा जुन टिमले जित्छ त्यो टिम भोलि 14औं आत्मानन्द कपको फाइनल म्याच खेल्नेछन्, र फाइनल म्याच खेल्नको लागि माङसिबुङ गाउँपालिकासँग खेल्नुपर्ने हुन्छ। यहाँनिर गोल किक्न सफल BBFC दमक। गोल किक लिनका लागि सनम लिम्बू आएका छन्। यहाँनिर खेलाडी परिवर्तन फेरि पनि भएको छ। यसरी श्रीजङ्ग स्पोर्टिङ क्लबका जर्सी नम्बर 4 का सन्तोष न्यौपाने मैदान बाहिर आउँदै हुनुहुन्छ भने उहाँको स्थानमा जर्सी नम्बर 22 का आशुतोष थापा मैदान प्रवेश हुँदै हुनुहुन्छ। निकै नै राम्रो पास यो जर्सी नम्बर 16 का लागि मन्जिल। यहाँ थ्रो नगएको छ र यहाँ यतिखेर 14औं आत्मानन्द कपको यो BBFC दमक भर्सेस श्रीजङ्ग स्पोर्टिङ क्लब बीच भएको यो दोस्रो दिनको 6औं दिनको यो दोस्रो सेमिफाइनल म्याचमा 2 मिनेट थप टाइम थपिएको छ। त्यहाँनिर BBFC दमकका खेलाडीमा केही समस्या आएको देखिन्छ। यसरी नै क्लियर गरेका छन् BBFC दमकका डिफेन्सले गोल। गोल पोजिसन मिलाउने क्रममा BBFC दमक यहाँ थ्रोइङ जित्न सफल आफ्नो टिमको लागि। अझै पनि यहाँ खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 9 का विशाल राई मैदान बाहिर हुँदैछन् भने जर्सी नम्बर 14 का विक्रम राई मैदान प्रवेश। र यहाँनिर निकै नै राम्रो अवसर मिलाउँदै थिए।
दमक तर यहाँ फल गर्न पुगेका छन् जर्सी नम्बर 6 का गौरव धिमाल। र अहिलेसम्मको नतिजा हेर्ने हो भने बिबिएफसी दमक 3 र श्रीजङ्ग स्पोर्टिङ क्लब 0 र रातो जर्सीमा रहेछ नि जर्सी नम्बर 16 को यो प्रहार तर यहाँ डिस्टर्ब गरेका छन् बिबिएफसी दमकका डिफेन्स सरुले। यसै नै श्रीजङ्ग स्पोर्टिङ क्लब रातो जर्सीमा छ भने नीलो रङको जर्सीमा बिबिएफसी दमक। आफ्नो अनुभव देखाउँदै सुमन लिम्बू सुरुवाती समयदेखि नै उहाँको यो लङ पास आफ्नो टिममेटको लागि जर्सी नम्बर 8 का किस्मत लिम्बूको लागि यहाँ क्लियर गरिदिएका छन्। गोलकिपर विशाल मगरले यसरी नै दमक यसरी नै बिबिएफसी दमक अझै यो शट जर्सी नम्बर 6 का गौरव धिमालको यो शट तर गोल पोस्टभन्दा थोरै बहिरा गएको छ। यसरी गोल किक जित्न सफल श्रीजङ्ग स्पोर्टिङ क्लब र यसरी नै 14औं आत्मनिर्भर कपको यो दोस्रो सेमिफाइनल म्याच बिबिएफसी दमक वर्सेस श्रीजङ्ग स्पोर्टिङ क्लब बीच भएको सेमिफाइनल म्याचको यहीँनिर समाप्त भएको छ र यसरी नै 14औं आत्मनिर्भर कपको सेमिफाइनल म्याचबाट 3-0 गोल अन्तरले फाइनल प्रवेश हुन सफल बिबिएफसी दमकलाई दमक झापा कङ्ग्रेचुलेसन प्रवेश गरेको सम्पूर्ण प्रेमी दर्शक महानुभावजीहरूलाई जानकारी यति भन्दै म कालुहाङमा पनि तपाईहरुबाट बिदा लिन चाहन्छु। धन्यवाद नोगेन सेवारो जीवहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै श्रीजङ्ग स्पोर्टिङ क्लबका सम्पूर्ण खेलाडीजीहरूलाई अब पालो मेरो हार्दिक आभार प्रकट गर्दछु। त्यसैगरी जानकारी फाइनल खेल बिबिएफसी दमक झापा र माङसिबुङ गाउँपालिका खेलकुद विकास समिति अहिलेको यो खेलमा सम्पूर्ण खेल प्रेमी दर्शक महानुभाव बिबिएफसी जानकारी गराउँदछौँ। दमक भाङबारीले बाजी मारेको छ। अब यसरी नै प्रेमी दर्शक महानुभावजीहरू भोलिको फाइनल खेलमा माङसिबुङ गाउँपालिका आत्मानन्द कप र संस्करणको आज हामी बिबिएफसी दमक झापा आजको खेल समाप्त भइसकेको छ। खेल हिजोको सेमिफाइनल खेलमा हामी आतुर छौँ। खेलकुद विकास समिति भन्दै यो माइक्रोफोन म सुमन लाउतीज्यूलाई दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ मङ्गल सिंह लाउतीजीलाई। त्यसै गरी कालुहाङ विभागलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आत्मनिर्भर कप 14औं संस्करणको खेलकुद प्रतियोगिताको फाइनलमा बिबिएफसी दमक र माङसिबुङ गाउँपालिका बीच भोलि हुनेछ। भोलि पनि हामी प्रत्यक्ष प्रसारण आउनेछौँ। यहाँहरू प्रत्यक्ष प्रसारणमा आइदिनु हुन र प्रत्यक्ष प्रसारणमा यो भोलिको कार्यक्रमको पनि मजा लिन हुनको लागि पनि हार्दिक अनुरोध गर्दै यतिन्जेलसम्म हाम्रो कार्यक्रम हेरेर बस्नुभएका तमाम दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भोलि अतिरिक्त खेल पनि हुनेछ र अतिरिक्त खेलमध्ये लट्ठा तान्ने हाडी फुटाउने लगायत म्याराथन दौड पनि हुने यहाँलाई जानकारी गराउँदै भोलिको फाइनल खेलमा परम पूजनीय किरा धर्मगुरु मुइगु मङसिमाङ लिङदेन आत्मनन्द सिंह तथा मुइगु मङसिमा मङसामा पवित्र आङमा लिङदेनजीहरूको गरिबामय देव आगमन पनि हुनुहुनेछ। उक्त कार्यक्रममा पनि यहाँको उपस्थिति र खेलप्रेमी महानुभावहरूले भोलिको कार्यक्रम पनि हेर्नको लागि प्रत्यक्षमा आइदिन हुनको लागि अनुरोध गर्दै यो विशेषतः हाम्रो भर्चुअली कनेक्टिङ किराँतको अफिसियल पेजलाई एकदमै धेरैभन्दा धेरै सेयर गरेर यो कार्यक्रमलाई सभ्य र भव्य तुल्याउनका लागि यहाँहरूको सहयोग रहनेछ भन्दै यतिन्जेल हाम्रो कार्यक्रम हेरेर बस्नुभएका तमाम दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्दै भोलिको फाइनल खेल माङसिबुङ गाउँपालिका र बिबिएफसी दमक बीच हुनेछ यहाँलाई जानकारी गराउँदै आजको प्रत्यक्ष प्रसारणबाट म सुमन लाउती, यसै गरी क्यामेरामा मङ्गल सिंह लाउती र विशेष कमेन्टेटरमा सहयोग गर्नुहुने कालुहाङ विभागलाई पनि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ। सेवा दमक झापा बीच रहने यहाँहरूलाई जानकारी गराउँदछौँ। त्यसैगरी